एकता राष्ट्रिय अभियान भन्ने पार्टी एउटा सङ्गठन मसित छ, त्यो ल्याएर मैले एमालेमा एकीकृत गराइदिन्छु मसहित। यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले व्यवस्थापन गर्नुहोस्, सोध्नुहुन्छ भने सोध्नुहोस्। मलाई कुनै पनि नेताको सबभन्दा ठुलो जिम्मेवारी कसको छ त्योभन्दा कम जिम्मेवारी पाउने गरी मेरो जिम्मेवारी नदिनु होला। मलाई चाहिँ पुरै बिहान उठेदेखि राति सुत्दासम्मको अवधिमा मैले काम गर्न पाउनुपर्छ, त्यस्तो किसिमको जिम्मेवारी दिनुहोस् भनेर भनेको छु। त्यो सबै व्यवस्थापन गर्नुभयो भने पहिले नै व्यवस्थापन भएपछि अनि म आउँछु।